Galaxy News Hour live. अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संवेदनशीलता कुनै एक देशको मात्र चासोको विषय होइन। यसमा अन्तर्राष्ट्रिय जगतकै चासो जोडिएको हुन्छ। तर हाम्रो देशमा अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भइसकेर झण्डै 100 किलो अवैध सुन फुत्किसकेको अवस्थामा राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लियो। घटनाको महिना दिन बित्दा मुख्य दोषीबारे प्रहरी प्रशासन त बेखबर छ नै, राजनीतिक नेतृत्व एकअर्कालाई लाञ्छित गरेर अनुसन्धानलाई धमिल्याउन तल्लीन देखिन्छन्। लाग्छ यदि ठूलो सुन तस्करीमा सर्वदलीय सेटिङ छ, होइन भने यसको छानबिन कसरी गर्ने र कसले गर्ने भन्नेमै यति धेरै गलफत्ती किन गर्नुपर्थ्यो? प्रमुख प्रतिपक्षी एमाले प्रहरी वा अर्को कुनै सरकारी निकायले गरेको अनुसन्धानमा मात्र विश्वास गर्न नसकिने भनिरहेको छ र न्यायिक जाँचबुझको माग गरिरहेको छ। सरकार त्यसमा तयार देखिएको छैन। तर सत्तारूढ नेपाली कांग्रेस भित्रै उच्च स्तरीय छानबिनको आवाज उठेको छ। त्यसो त प्रधानमन्त्रीकै दल माओवादीका केही नेताको सुन तस्करीका आरोपीसँग घनिष्ठ सम्बन्ध देखिएको छ, तर तिनका विरुद्धमा मुद्दा चलेको छैन। यस्तो बेलामा सुन तस्करीमा सरकारी संयन्त्रको दुरुपयोग भएको छैन, प्रधानमन्त्रीहरू पनि प्रभावमा परेका छैनन् र अनुसन्धानमा प्रहरी स्वतन्त्र छ भन्ने हो भने प्रधानमन्त्रीले त्यसको विश्वास दिलाउन सक्नुपर्छ। तीन दलका नेता बन्द कोठामा बसेर अनेक सौदाबाजी गर्दैमा यतिका ठूला घटना राफसाफ हुन सक्दैनन्। प्रधानमन्त्री यही प्रकरणले कतै आफ्नो हातबाट कुर्सी नै फुत्किने हो कि भन्ने भयले मन्त्री पद बाँडेर अन्य दललाई फकाउन लागि परेका हुन् भने त्यो झनै आपत्तिजनक हुन्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सुन तस्करीमा उच्च स्तरीय छानबिनको अडानसँगै एमाले माग्यो गृहमन्त्रीको राजीनामा। प्रधानमन्त्रीले समेत पदमा बस्ने नैतिकता गुमाएको जिकिर। कांग्रेसमा पनि उठ्यो उच्च स्तरीय समितिको माग। सुन तस्करसँगको सम्बन्धलाई लिएर माओवादी उपाध्यक्ष महरामाथि पार्टी भित्रै उठ्यो प्रश्न। आफू निर्दोष रहेको प्रमाणित गर्न पदाधिकारी बैठकको चेतावनी। राज्यका नीति र नियमन निष्फल बनाउन एकपछि अर्को स्वार्थ समूह सडकमा। निजी विद्यालय सञ्चालक विधेयक रोक्न सफल। चिकित्सा शिक्षा आयोगलाई झुकाउन दबाब जारी। अर्थतन्त्र चलायमान बनाउनका लागि सहयोगी नीति ल्याउन राष्ट्र ब्याङ्कलाई अर्थमन्त्रीको आग्रह। ब्याज दर घटाउनु पर्ने निजी क्षेत्रको मागमा गभर्नर सकारात्मक। र पाकिस्तानमा भएको चरमपन्थी हमलामा 4 जना चिनिया इन्जिनियर शहीद, कम्तीमा 13 को मृत्यु, 27 घाइते। बलोच आतंकवादी संगठनले लियो जिम्मेवारी। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै साउन 10 यताका संसद बैठक अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पत्रकार सम्मेलन नै गरेर प्रधानमन्त्रीको राजीनामा मागेको छ। यसअघि संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको राजीनामा माग्दै आएकोमा आइतबार भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत राजीनामा गर्न सुझाव दिएको छ। सरकार अयोग्य र भ्रष्टताको चाङमा उभिएको भन्दै एमाले ओलीले प्रधानमन्त्री दाहाललाई पदबाट राजीनामा दिन सुझाव दिएका हुन्। सरकारको संलग्नता बिना विमानस्थलबाट सुन बाहिरिन नसक्ने दावी गर्दै आएको एमाले त्यसमा गृहमन्त्री श्रेष्ठ र अर्थमन्त्री महतको राजीनामा दिएर सिआइबीले समेत बयान लिनुपर्ने भन्दै आएको छ। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको त्यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ यसलाई। यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झण्डा हल्लाएर
हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन। ओलीले संसद सञ्चालन नहुनुमा सरकार नै बाधक रहेको आरोप समेत लगाएका छन्। संसद अवरोध हुन नहुने भए पनि सरकार आफैले त्यस्तो खालको परिस्थिति निर्माण गरेको उनको तर्क छ र अब संसद सुचारू हुन एमाले गृहमन्त्रीको राजीनामालाई मुख्य शर्त बनाएको छ। यसबाहेक अध्यक्ष ओलीले आफूहरूले आफ्नो नेतृत्वमा नभई बहालवाला वा पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझको माग गरेको स्पष्ट पारेका छन्। छानबिन समिति भनेको आफ्ना मान्छे राखेर एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमाले भन्ने त्यस्तो माग हो र हाम्रो। हामीले आफ्ना होइन न्यायिक छानबिन भनेका छौँ। बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। एसपीको नेतृत्वमा गरेपछि एसएसपीले निर्देशन दिएपछि ती सिद्धिको नि कुरो हो। संसदको दोस्रो ठूलो दलको नेता मात्र होइन, दुई पटक सरकारको नेतृत्व गरिसकेका नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। उनको जिम्मेवारी र व्यक्तित्वको हिसाबले उनले गर्ने काम र व्यवहार अरूको लागि अनुकरणीय हुनुपर्ने हो। तर प्रमुख प्रतिपक्षी दलका नेता ओली भने छानी विवादित व्यक्तिहरूको बचाउमा देखिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरी भित्रिँदै गरेको 100 किलो सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिँदा एमाले अध्यक्ष केपी शर्मा ओली विदेशमा थिए। जब उनी स्वदेश फर्किए विमानस्थलमा नै पत्रकार सम्मेलन गरी विवादास्पद व्यवसायी दीपक मल्होत्राको बचाउमा उत्रिए, जसको नाम सुन तस्करी प्रकरणमा जोडिएर समाचार सार्वजनिक भइरहेका थिए। यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैन। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्री कानमा। कहीँ भए पनि पहिले पनि सुन काण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले। फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को रेस्पोन्सिबल छ? बोक्न त प्लेनले बोक्यो होला, गाडीले बोक्यो होला, बरियाले बोक्यो होला, बोकाउने को? प्लेनलाई बोकायो कसले? गाडीलाई बोकायो कसले? बरियालाई बोकायो कसले? प्रश्न यो। त्यस कारण यो ढाक्छु हुन सक्दैन। 100 किलो सुन प्रकरण छानबिन समिति बनाउनु पर्ने माग गर्दै एमाले साउन 10 देखि लगातार संसद अवरोध गरिरहेको समयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा काङ्ग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गरेको थियो। काङ्ग्रेसले शर्माको विषयमा औपचारिक धारणा सार्वजनिक नगर्दै ओलीले आफ्नो संसदीय दल नै उनको बचाउमा परिचालन गरिहाले। आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ? यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ, यसको घोर आपत्ति गर्न चाहन्छु। अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हतकडी लगाउन आयो मान्छे। किन भन्दाखेरि त कहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोरेको थियौ नि तिमीले। तिमीले आफैले लेखेकै होइन, अर्काको चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ। हतकडी चाहिँ लागिसक्यो। कसलाई? एउटा जननिर्वाचित सांसदलाई, जसको नामको अगाडि माननीय राखिएको छ, त्यसलाई समान्छ भने अरू यसै थर्किन परेन। तर म भन्न चाहन्छु, सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको बुद्धि ठेगानमा रहोस्। नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन। ओलीले सुन प्रकरणमा मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सचिव टोप बहादुर रायमाझीलाई प्रहरीले पक्राउ गर्दा समेत उसै गरी रायमाझीको बचाउमा उत्रिएका थिए। अझ ओलीले हत्या अभियोगमा उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्न भनेका व्यक्ति लक्ष्मी महतो कोइरीलाई फुलमाला लगाएर पार्टीमा स्वागत मात्र गरेनन्, सांसदको टिकट दिएर संसद प्रवेश गराए। चौतर्फी आलोचना हुँदा समेत उनले त्यसको कुनै प्रवाह गरेनन्। यस्तै यति ओम्नी वाइड बडी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका विषयमा पनि आफू निकट नेताहरूको नाम जोडिँदा ओली प्रतिरक्षामै खडा भएका थिए।
अझ राज्य संयन्त्रलाई नै हातमा लिएर 143 रोपनी सरकारी जग्गा हडपिएको प्रकरणमा एमाले नेता विष्णु पौडेलका छोरा नवीनका नाममा 8 आना जग्गा फेला पार्दा पनि ओलीले संरक्षण नै गरिरहे। कतिसम्म भने माओवादीसँग एकता गरी बनाइएको पार्टी नेकपामा एमाले र माओवादीका निर्वाचित पदाधिकारीलाई बाइकट गरी तिनै पौडेललाई उपमहासचिवबाट महासचिवमा बढुवा गरेका थिए। त्यति गम्भीर आरोप लाग्दा पनि चुनावमा पौडेलले नै टिकट पाए भने पार्टीमा उपाध्यक्ष पद पाए। अझ पार्टीमा अरू कोही नेता नै नभए जस्तो गरी चुनाव लगत्तै सरकारमा देशकै ढुकुटी जिम्मा दिने गरी अर्थमन्त्री समेत बनाए। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। साउन 10 गतेदेखि संसद अनिर्णयको बन्दी बन्दा संसदको सबैभन्दा ठूलो एवं सत्ताधारी दल नेपाली कांग्रेसको संसदीय दलको बैठक साउन 26 गतेदेखि जारी छ। प्रमुख प्रतिपक्षी एमालेले सदन सुचारू गर्नको लागि सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान लिइरहँदा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसमा पनि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने आवाज बलियो बन्दै गएको छ। कांग्रेस नेता शेखर कोइरालादेखि प्रदीप पौडेलसम्म उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिएका छन्। आजको बैठकमा नेता पौडेलले यदि सरकारले ठूला प्रकरणमा छानबिन समिति नबनाउने हो भने सरकारलाई दिएको समर्थन समेत फिर्ता लिनुपर्ने बताएका छन्। सिउ आएको होइन, सुन आएको, एक क्विन्टल सुन आएको। अध्यागमन प्रशासन नमिलाइकन त्यो सुन नेपालभित्र छिर्नै सक्दैन। त्यो चाहिँ एयरपोर्टमा भएको सुरक्षा संयन्त्रलाई नमिलाएसम्म त्यो नेपालभित्र छिर्न सक्दैन। त्यसैले अब राजनीतिक नेतृत्वको संलग्नता छ छैन योभन्दा अगाडि भन्न सकिँदैन थियो, तर अब छानबिनमा धेरै उत्साह नदेखाएको कारणले राजनीतिक नेतृत्वमाथि पनि शङ्का गर्नुपर्ने स्थिति बनेको छ। आज 3 हप्ता भइसक्यो, भरिया मात्रै समातेको छ, भारी बोकाउनेलाई किन समातिएन आजसम्म? त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पर्यो नि त। त्यसकारण चाहिँ भारी बोकाउने को हुन् आजसम्म एकजना पनि किन समातिँदैन? त्यसकारण यो चाहिँ गम्भीर विषय हो। हङकङ सरकारलाई पत्र लेख्नुपर्छ, हाम्रो नेता शेखर कोइरालाले भन्नुभयो, त्यो काम किन गरिँदैन? बाह्य नेक्ससहरू जे हुन् त्यो नेक्ससहरूसँग यसको बारेमा सरकारले के हो कसरी भयो भन्ने बारेमा सोधखोज किन गर्दैन? यहीँभित्र पनि यसलाई जुन ढङ्गबाट चाहिँ छानबिन गर्ने हो, जुन रफ्तारमा हुनुपर्ने हो, बोकाउनेहरू को हुन् त्यसलाई खोज्ने सन्दर्भमा किन आजसम्म उपलब्धि भएन? अनि एउटा पत्रिकाले मिडियाले कसको कतिपटक टेलिफोन संवाद भयो भन्ने थाहा पाउन सक्छ, राज्यले थाहा पाउन सक्दैन? कांग्रेसको संसदीय दलको बैठकले आजसम्मका जति पनि चर्चित घटनाहरू छन् ती सबै घटनाहरूको छानबिन गर्नका निम्ति उच्च स्तरीय संयन्त्र बनाउने निर्णय गर्नुपर्छ। यदि त्यो निर्णय हामीले गरिसकेपछि सरकारले मानेन, प्रधानमन्त्रीले मान्नु भएन भने यो सरकारप्रतिको समर्थन हामीले फिर्ता लिनुपर्छ। अब केही न्यूज संक्षेपमा। नेकपा माओवादी केन्द्रले विद्युतीय चुरोटमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा मुछिएका उपाध्यक्ष कृष्णबहादुर महरालाई सुन भित्र्याउने समूहसँगको सम्बन्धलाई लिएर प्रश्न उठाएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा सुन तस्कर समूहसँग महराको सम्बन्धबारे प्रश्न उठेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन भित्र्याउन संलग्न चिनिया नागरिक लुई होनसोङ र दाओनी वाङसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डले देखाएको छ। तर उनीहरूलाई प्रहरीले सोधपुछसम्म नगरेपछि आफ्ना नेता बचाउन सरकार लागि परेको भन्दै सरकारमाथि प्रश्न उठिरहेको छ भने प्रतिपक्ष नेकपा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नै मागेको छ। यसअघि महराले आफूमाथि प्रतिशोध साध्न नाम जोडिएको बताउने गरे पनि तस्कर समूहसँगको कल रेकर्ड सार्वजनिक भएपछि पनि पार्टीभित्रै महरामाथि निगरानी बढाउनु पर्ने आवाज उठेको हो। आइतबारको बैठकमा तस्कर समूहसँगको सम्बन्धबारे महराले सरकार र पार्टीलाई स्पष्ट पार्नुपर्ने र निर्दोष भई प्रमाणित गर्नुपर्ने नेताहरूले माग गरेका छन्। बैठकमा महरा पनि उपस्थित थिएनन्। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा सामेल गराउने निर्णय गरेको छ। राष्ट्रपति कार्यालयका अनुसार सोमबार बिहान 10 बजे शपथको कार्यक्रम तोकिएको छ। सत्ता गठबन्धनमा जनमतलाई सरकारमा सहभागी गराउन नेकपा माओवादी केन्द्रको भागमा रहेको मन्त्रालय जनमतलाई दिन यसअघि नै सहमति भइसकेको थियो। मन्त्रालय बाँडफाँडमा असहमति जनाउँदै जनमतले चैत्र 17 गति सरकार छोडेको थियो। सरकारलाई दिएको समर्थन भने कायम नै राखेको थियो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गमका विमानस्थलमा मनसुन अवधिभर अपराह्न 12 बजेसम्म उडान गरिसक्न दिएको निर्देशन कायम राख्ने भएको छ। आज प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै महानिर्देशक प्रदीप अधिकारीले मानवीय सहायता र अति आवश्यकीय अवस्थामा उडान र अवतरण हुने दुवै विमानस्थलको मौसम खुला भए प्राधिकरण बाधक नहुने पनि प्रश्न पारेका छन्। तर उडान सुरक्षामा गम्भीर हेलचक्राइ गर्ने उड्डयन कम्पनीका कारण नेपालले बदनामी खेप्न नपरोस् भन्नेबारे प्राधिकरण गम्भीर भएको अधिकारीले बताए। प्राधिकरणको निर्णय मानवीय संवेदनालाई ख्याल नगरिएको भनेर गरिएको आलोचनालाई उनले अतिरञ्जित भनेका छन्। उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आइकाओले नेपाललाई उडान सुरक्षित नहुने देश भन्दै कालो सूचीमा राखेको छ। प्राधिकरणले कालो सूचीबाट हटाउने प्रयास गरिरहँदा निजी क्षेत्रका सेवा प्रदायकको हेलचक्राइले हद नागेको अधिकारीको टिप्पणी छ। प्राधिकरणका अनुसार नेपाली आकाशमा हालसम्म भएका 108 हवाई दुर्घटनामध्ये 48 वटा हेलिकप्टर छन्। हवाई दुर्घटनामा हालसम्म 1100 को ज्यान गएको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। कानुनी राज्यमा सबै कुरा कानुनद्वारा निर्देशित हुनुपर्ने हो, तर यहाँ जसका लागि कानुन बनाइन्छ उसको यस्तो दादागिरी छ कि तिनका सामु नीति निर्माताहरू नै झुक्न बाध्य हुन्छन्। राज्यको उपल्लो तहसम्मै स्वार्थ समूह हावी भएको विभिन्न घटनाक्रमले देखाएको छ। यसरी विधिको शासन मान्दिन भन्दै सडकमा उत्रिएकाहरूको बोली बलियो बनाउँदै जाँदा अराजकताले प्रश्रय पाइरहेको छ। अहिले प्रस्तावित र मन्त्री परिषदले पास गरेको जुन चाहिँ नि शिक्षा विधेयक छ त्यसमा चाहिँ नि उहाँहरूले 5 वर्षभित्रमा कम्पनीलाई गुठीमा रूपान्तरण गर्ने र सम्पूर्ण दायित्व फरफारा गर्ने भन्ने प्रावधान हामीले देख्यौँ। यो प्रावधान खेदजन्य छ। यसो भयो भने भोलि चाहिँ नि सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ नि जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ नि यसमा वेट एन्ड सीको कुरा रहेन। हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो। यो भनाई निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाको हो। मन्त्री परिषदबाट स्वीकृत भएको विद्यालय शिक्षा विधेयक संसदमा लैजाने सरकारको निर्णय लगत्तै निजी शैक्षिक संस्थाका सञ्चालकहरूले त्यो विधेयक कुनै हालतमा अगाडि बढाउन नदिने चेतावनी दिए। उनीहरूले आफ्नो स्वार्थ प्रतिकूल हुने कुनै पनि प्रावधान कानुनका रूपमा लागू हुन नदिने अडान सार्वजनिक गरेपछि प्रधानमन्त्री नै त्यसबाट पछि हटे। प्रधानमन्त्री पुष्पकमल दाहालले गल्ती भएछ भन्दै सार्वजनिक रूपमै लाचारी प्रस्तुत गरे। यहाँ कानुन बनाउने थलो सार्वभौम संसद हो। संसदले न्यायोचित कानुन बनाएको छ कि छैन भनेर अदालतले हेर्न सक्छ। तर यहाँ आफ्नो नाफाखोरीमा असर पर्ने एक अक्षर देशको कानुन र नीतिमा पर्न नदिने स्वार्थ समूह कति बलियो छ भने यही प्रकरणले देखाइरहेको छ। चिकित्सा शिक्षामा निजी क्षेत्रको हालिमुहाली हेर्न टाढा जानु पर्दैन। चिकित्सा शिक्षा आयोगले जनस्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउने शैक्षिक संस्थाहरूलाई मापदण्डभित्र ल्याउन के खोजेको थियो ती कलेज सञ्चालकहरू पनि सडकमा उत्रिहाले। राज्यका नियमनकारी निकायको नीति र निर्देशन अनुसरण गर्न छाडेर उल्टै ती संस्थामाथि नै धावा बोलेर झुकाउन लागि परेका छन्। विश्व बजार विश्वको चाहिँ स्वास्थ्य जनशक्तिको मागसँगै देशमा उत्पादित जनशक्ति विदेशिने क्रमले हाम्रो देशको स्वास्थ्य सेवा प्रणाली चिकित्सा शिक्षा प्रणाली अब लगभग असाध्यै सङ्कटको अवस्थामा पुग्न जाँदैछ। यो सङ्कटको अवस्थामा पुर्याउने देशका यी निकायहरूको विरुद्ध नागरिकको आन्दोलनको रूपमा यो आन्दोलन हामीले सुरु गरेका छौँ। शिक्षा क्षेत्रमा मात्रै होइन वस्तु र सेवाका अन्य क्षेत्रमा पनि उस्तै अवस्था छ। यहाँ व्यापारीहरूलाई बजारमा अनुगमन गरेको मन पर्दैन, विरोधमा उत्रिहाल्छन्। केही दिन अघि सुनसरी सदरमुकाम इनरुवामा औषधि पसलमा बढ्दो बेथितिको गुनासो बढेपछि अनुगमन गर्न पुगेको औषधि व्यवस्था विभागको टोलीलाई व्यापारीले उल्टै लखेटिदिए। त्यस्तै केही सातादेखि निजी हवाई उड्डयन व्यवसायी र नियामक निकाय नागरिक उड्डयन प्राधिकरण बीचको शीत युद्ध जारी छ। प्राधिकरणले भने विभिन्न कम्पनीले बक्यौता नदिएको भन्दै कतिपय सेवा प्रदायकलाई उडानमै रोक लगाएको छ भने विभिन्न शीर्षकमा रकम उठाए पनि सो बमोजिमको सेवा नदिएको भन्दै व्यवसायी उल्टै प्राधिकरणका कदमलाई निष्प्रभावी बनाउन लागि परेका छन्।
खुल्ला अर्थतन्त्रमा कानुनी रीत पुर्याएर स्वतन्त्रपूर्वक व्यवसाय गर्न पाउने जो कोही नागरिकको हक हो। तर कानुन र नियम नै मान्दिन भन्दै उल्टै नियामकमाथि जाय लाग्ने र अझ आफ्नो स्वार्थका लागि नियम कानुन नै उलटफेर गर्न खोज्ने प्रवृत्ति देखिएको छ। यसले राज्य संयन्त्रको लाचारी र स्वार्थ समूहको दादागिरीलाई छर्लङ्ग पारिरहेको छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा मिलन बुढाथोकी र प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले कानुन ल्याउन र नियमन बढाउन खोज्दा स्वार्थ समूहहरू वादा विरोधमा उत्रनु अनि सरकार पनि लुरु पछि हट्नुले के संकेत गर्छ भनेर हामीले नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छौं। एकपटक सरकारले नीति नियमन मापदण्डहरू बनाउँछ, कानुनहरू बनाउँछ, त्यो चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ र कुनै स्वार्थ समूहले त्यसलाई विरोध गर्दाखेरि वा केही प्रभाव पार्दाखेरि सरकार ब्याक भयो भने अथवा संस्थाहरू ब्याक भयो भनेदेखि पछिल्लोतिर फर्क्यो भने यसै गरी हामी चाहिँ पछिल्लोतिर फर्काउन सक्दछौँ भन्ने किसिमको त्यस्तो दृष्टिकोणहरू उनीहरूमा विकास हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ अहिलेको नियमन प्रभावकारी नभएको जस्तो विद्यालयमा अथवा सहकारीमा अथवा चाहिँ तपाईँको चाहिँ नागरिक उड्डयन प्राधिकरण, तपाईँको चाहिँ नागरिक उड्डयनमा भन्नुहोस् न त, अथवा बजारमा, सबै कुरामा यही कारणले भएको हो। यो शिक्षा सम्बन्धी कानुनहरू ऐनहरू बनाउनको लागि, उच्च शिक्षा सम्बन्धी कानुनहरू बनाउनको लागि चाहिँ ठुलो तपाईँको त्यहाँका लगानीकर्ताहरूले चाहिँ सबभन्दा सुरक्षित अहिले लगानी केमा देख्छन् त भन्दा शिक्षा र स्वास्थ्यमा। शिक्षा र स्वास्थ्यमा गरेको लगानी असाध्यै राम्रो छ लगानीकर्ताहरूलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सीमित व्यक्तिहरूले त्यसलाई चाहिँ आफ्नो कब्जामा होइन हडप्न खोज्छन्, नीति लाभहरू हडप्न खोज्छन्। यस्तो बेलामा पनि मैले अघि भने नि त, आम नागरिकलाई शिक्षा कसरी प्रभावित गर्ने हो, शिक्षाको अवसरबाट चाहिँ कसरी उहाँहरूलाई चाहिँ अगाडि बढाउने हो, राज्यको चाहिँ सामाजिक न्यायको सिद्धान्त पनि त्यही हो। त्यस कारणले गर्दा सबै व्यक्तिहरूसँग एकपल्ट सल्लाह गर्नु पर्यो। सल्लाह गरेर चाहिँ तपाईँको चाहिँ के अरे विधेयक लिएर आउनु पर्यो। विधेयक लिएर आइसकेपछि त्यसको चाहिँ सम्बोधन गर्ने अथवा त्यसलाई परिमार्जन गर्ने कुरामा चाहिँ संसद र समितिहरू छँदैछन्। उहाँहरूले जसरी कानुनहरू बनाउँछ त्यही कानुन राज्यको इच्छा हुन्छ। राज्यको इच्छा एकपटक घोषणा गरिसके पछाडि चाहिँ अनि त्यसपछि निर्मम रूपमा त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जब एकपटक सरकारले नीति नियमन मापदण्डहरू बनाउँछ, कानुनहरू बनाउँछ। अब केही न्यूज संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिथिला बिहारी नगरपालिकामा छापा मारेको छ। बिहारी नगरपालिकाले विभिन्न शीर्षकमा गरिएको भुक्तानीमा वडा नम्बर 9 अन्धुपट्टिका वडा अध्यक्षले अनियमितता गरेको उजुरी परेपछि अख्तियारले छापा मारेको हो। उजुरीमा ज्येष्ठ नागरिक सम्मान, वैदेशिक रोजगारीबाट फर्केका युवाको सिपमूलक तालिम, सडक बत्ती जडान, कार्यालय सञ्चालन, इन्धन तथा सवारी मर्मत लगायतमा शङ्कास्पद खर्च भएकाले अनुसन्धानको माग गरिएको छ। कृषि पम्पिङ सेट, शैक्षिक सामग्री तथा पोसाक, खानेपानीका लागि ह्यान्डपाइप लगायत जडान तथा खरिद आदिका नाममा कामै नगरी बिल भुक्तान गरेको आरोप पनि लगाइएको छ। पाकिस्तानमा भएको एक चरमपन्थी हमलामा 4 जना चिनिया इन्जिनियर सहित कम्तीमा पनि 13 जनाको मृत्यु भएको छ। उक्त हमलामा 4 चिनिया इन्जिनियर, 9 पाकिस्तानी सैनिक र 2 आतंकवादी मारिएका हुन्। समाचार अनुसार सो हमलामा अन्य 27 जना घाइते भएका छन्। बलुचिस्तानमा आइतबार दिउँसो चिनिया इन्जिनियरहरूलाई लक्षित गर्दै आतंकवादी हमला भएको हो। पाकिस्तानी सञ्चार माध्यमका अनुसार चीन पाकिस्तान इकोनोमिक करिडोर CPEC को एक थर्मल पावर प्रोजेक्टका लागि नयाँ चिनिया इन्जिनियर काम गरिरहेका थिए। 2 वर्ष अघि पनि यहाँ चिनिया इन्जिनियरहरूमाथि चरमपन्थी हमला हुँदा 9 जना इन्जिनियर मारिएका थिए। पाकिस्तानी सञ्चार माध्यमका अनुसार बलोच आतंकवादी संगठनले उक्त हमला गरेको हो। बलोच लिबरेसन आर्मी PLA ले विज्ञप्ति नै निकालेर आतंकवादी हमलाको जिम्मेवारी लिएको छ। उसले सामाजिक सञ्जालमा विज्ञप्ति निकाल्दै मारिनेमा आफूहरूका 2 जना सिपाही पनि रहेको जनाएको छ। यद्यपि पाकिस्तान सरकार र सेनाको तर्फबाट मारिनेहरूबारे अहिलेसम्म औपचारिक धारणा आएको छैन। पाकिस्तानी सेनाले केही आतंकवादी मारिएको दावी गरेको छ। बलुचिस्तानमा पहिले पनि फौज र चीनका प्राविधिक कर्मचारीमाथि हमला भइरहेका छन्। अमेरिकाको हवाई स्थित माउई टापुको जंगलमा लागेको डढेलोमा परि मृत्यु हुनेको संख्या 93 पुगेको छ। सयौं बेपत्ताको खोजी तथा उद्धार कार्य जारी छ। आगलागीमा कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
सञ्चार सञ्जालको विफलता, तटीय आँधीबाट भएको शक्तिशाली हावा लगायतका कारण आगलागी भयानक भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्भावित प्राकृतिक प्रकोपहरूको चेतावनी दिन टापु वरिपरि राखिएको साइरन नबज्दा धेरै क्षति भएको समाचारमा जनाइएको छ। अधिकारीहरूले स्थानीयलाई आगो निभाइएको क्षेत्रमा फर्किन अनुमति दिएका छन्। यद्यपि सबै क्षेत्रमा आगो पूर्ण रूपमा ननिभिसकेकाले सम्भावित विषाक्त धुवाँबारे सचेत गराइएको छ। मंगलबारदेखि सुरु भएको आगो तीव्र गतिमा फैलेपछि राज्यका ऐतिहासिक शहरको धेरै जसो भाग ध्वस्त भएका छन्। डडेलोले हवाईका ग्रामीण क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। कैयौं भवनहरू ध्वस्त भएका छन् भने अस्पतालहरू भत्किएका छन् र संयौं विस्थापित भएका छन्। डडेलोका कारण हजारौं मानिस बिजुली, पानी र सञ्चार सुविधाबाट वञ्चित भएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र चलायमान गराउने विषयमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, नेपाल ब्याङ्कर्स सङ्घ र उद्योगी व्यवसायीसँग छलफल गरेका छन्। मन्त्री महतले ब्याजदर घटाउँदै आर्थिक गतिविधि कसरी बढाउने भन्ने विषयमा सरकारवाला पक्षसँग छलफल गरेका हुन्। छलफलमा निजी क्षेत्रले ब्याजदर घटाउने र चालु पुँजी कर्जामा लचिलो हुने गरी नीति लिन माग गरेका छन्। छलफलमा अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान गराउने गरी उद्योगी व्यवसायका समस्या समाधान गर्न गभर्नर महाप्रसाद अधिकारीसँग आग्रह गरेका थिए। सरकार र राष्ट्र ब्याङ्कले तत्कालै अर्थतन्त्र चलायमान बनाउने गरी काम गर्न नसके कैयौं उद्योग व्यवसाय धराशायी हुने निजी क्षेत्रको भनाइ छ। छलफलका क्रममा गभर्नर अधिकारीले निजी क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिमरिक एयरले नेपाल नागरिक उड्डयन प्राधिकरणको बक्यौता चुक्ता गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानमा प्रतिबन्ध लगाएपछि सिमरिकले बाध्य भएर बक्यौता चुक्ता गरेको हो। प्राधिकरणका अनुसार सिमरिक एयरले गत असार 31 सम्मको बक्यौता 55,12,112 रुपैयाँ बुझाएपछि उडानमा लगाइएको प्रतिबन्ध पनि फुकुवा गरिएको छ। प्राधिकरणले गत बिहीबार सिमरिकका सबै हेलिकप्टरको उडान रोकेको थियो। देशभरका पेट्रोलियम पदार्थको कारोबार गर्ने व्यवसायीहरूको संगठन नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन फुटेको छ। एसोसिएसनमा आबद्ध केही व्यवसायीले काठमाडौँ जिल्ला प्रशासनमा नेपाल पेट्रोलियम व्यवसायी संघ नामको बेग्लै संस्था दर्ता गरी सञ्चालनमा ल्याएका छन्। अध्यक्ष केदार प्रसाद पाठक र महासचिव आत्माराम थापा रहेको संघले अब देशव्यापी संगठन विस्तार गर्ने जनाएको छ। एसोसिएसनको नेतृत्वमा केही व्यवसायीको हालिमुहाली बढेको, आर्थिक अनियमितता देखिएको, बीमा बापतको रकम उठाएर पारदर्शी हिसाब सार्वजनिक गर्न नचाहेको लगायतका कारण जनाउँदै नयाँ संस्था गठन गर्नु परेको नवगठित संघका पदाधिकारीको भनाइ छ। एसोसिएसनले वर्षमा 2 खर्ब 85 अर्बको कारोबार गर्ने व्यवसायबाट बीमा रकम उठाए पनि करिब 5 करोडको मात्र हिसाब राखेको संघको दावी छ। अब एसोसिएसन मार्फत गरिँदै आएको पारवहन विमान संघ मार्फत गरिने र त्यसका लागि नेको इन्स्योरेन्ससँग सम्झौता पनि भइसकेको संघले विज्ञप्ति मार्फत जानकारी दिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्कलाई व्यवस्थित बनाउनका लागि हरेक जिल्लामा तथ्याङ्क कार्यालय राख्नुपर्ने सुझाव दिएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा कार्यालयका सचिव तोयम रायले प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा गणक रहने गरी हरेक जिल्लामा तथ्याङ्क कार्यालयको व्यवस्था गर्नुपर्ने बताएका हुन्। तथ्याङ्क कार्यालयले स्थानीय तहसम्मको जनसङ्ख्या दिने गरे पनि सम्बन्धित तहले आफ्नो जनसङ्ख्या प्रमाणित गर्ने अवस्था नरहेको भन्दै गणक राखेमा स्थानीय तहको जनसङ्ख्या प्रमाणित गर्न सहज हुने उनको भनाइ थियो। सचिव रायले राज्य सक्षम हुनलाई तथ्याङ्क प्रणाली व्यवस्थित हुनुपर्ने भन्दै संहिताको प्रत्याभूति दिलाउनका लागि पनि सेवा प्रवाह गर्ने ठाउँका कर्मचारी घटाउन नहुने तर्क गरे। राष्ट्रिय परिचय पत्र, मतदाता नामावली, कर, भन्सार, कृषि, श्रम लगायतका निकायसँग बेग्ला बेग्लै तथ्याङ्क रहेकाले ती सबैलाई एकीकृत गर्नुपर्ने आवश्यकता पनि औल्याए। एएफसी कप छनौटको दोस्रो चरणको खेल खेल्न मचिन्द्र फुटबल क्लब आज भारत प्रस्थान गरेको छ। निरन्तरको वर्षाको कारण यहाँ प्रशिक्षण राम्रो हुन सकेन। कोलकातामा टिमले 2 दिन प्रशिक्षण गर्नेछ। यसपछि बलियो प्रतिद्वन्दी मोहन बगान सुपर जायन्टको सामना बुधबार गर्नेछ। खेल कोलकाता स्थित साल्ट लेक रङ्गशालामा हुनेछ। कागजी प्रक्रिया नमिलेको कारण पहिलो चरणका खेल खेल्न नपाएका स्ट्राइकर
मेशा उकेले यो खेल भने खेल्ने भएका छन्। उनी सिधै कोलकाता पुग्नेछन्। नेपालमा भएको पहिलो खेलमा मचिन्द्रले पारो एफसीलाई 3-2 गोल अन्तरले हराएको थियो। यही जितले मचिन्द्र दोस्रो चरणमा पुगेको हो। मचिन्द्रले शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो स्थानमा लिग सकाए पनि च्याम्पियन चर्च बोइज युनाइटेडले एएफसी क्लब लाइसेन्स नपाएका कारण अवसर पाएको हो। दोस्रो चरणमा मोहन बगान सुब जायन्टलाई पनि हराएको खण्डमा 22 अगस्तमा हुने प्लेअफको फाइनलमा क्लब इगल्स र ढाका अबहानीको विजेतासँग मचिन्द्रले खेल्नेछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। काठमाडौँ महानगरपालिकाले थुनिएका र पुरिएका खोला नाला खोल्न र विभिन्न ठाउँमा डोजर चलाइरहेको छ। नदी किनारमा बनेका अवैध संरचना हटाउने र नदीलाई खुल्ला बनाउने क्रममा यतिखेर महानगरपालिका कपन क्षेत्रमा केन्द्रित भएको छ। कपनमा खहरे खोला पुरेर संरचना बनाइएकाले वर्षेनी डुबान हुने गरेको निष्कर्षका साथ महानगरपालिकाले बिहिबार नै डोजर चलाउन खोजेको थियो, तर छिमेकी नगरपालिका बुढा नीलकण्ठका जनप्रतिनिधि र स्थानीयले विरोध गरेपछि महानगरको टोली पछि हटेको थियो। तर शुक्रबार चाबहिल स्थित नापी कार्यालयमा नक्सासहित दुवै पक्षको उपस्थितिमा बसेको बैठकमा खहरे खोला खोल्ने विषयमा सहमति भयो। नापी कार्यालयको नक्साङ्कन पश्चात खोला छोपिएको स्थान खोजी गरी त्यहाँ बिछाइएका स्ल्याब र युम पाइप हटाउने गरी विभिन्न 7वटा बुदामा सहमति भएको छ। खासमा कपनको समस्या के हो र स्थानीयको भनाई के छ त हेरौँ यो स्थलगत रिपोर्ट। आँखाले देखेको कानले सुनेको होइन होइन भनेर मुखले बोलेको। काठमाडौँमा हिजोसम्म यहाँ के थियो भने नदी नाला सारा कुवा इनार थिए, यहाँ ढुङ्गे धारा थिए। यहीँबाट यहाँका मानव प्राणीहरूले चाहिँ यही पानी पिउने गरेका थियौँ। आज कारणवश यो कोली लागेको भनेको के हो भनेदेखि अत्याचार हो। यही हो, देखेको कुरो होइन, सुनेको कुरो छैन भने जस्तो गरेर यस्तो राम्रोसँग यी गङ्गाहरू बगेका छन्। दृश्यमा देखिएको यस स्थान कपन मिलनचोकको हो। यहाँ अहिले खोला बगिरहेको हामी देख्न सक्छौँ। यस स्थानमा अहिले खोला बगिरहेको छ। जुन खोला बगिरहेको ठाउँमा केही दिन अगाडिसम्म गाडीहरू कुद्ने गर्दथे। यो खोलामाथि चाहिँ सडक थियो, सडकमा स्ल्याबहरू बिछाइएको थियो। यो जस्तो नदी छ नि जहाँबाट बगेर आएको भुइँचालो आउँदा त हामीले रोक्न सकेनौँ नि। कस्ता कस्ता घर भत्के के भए र पनि सहेर बस्नु पर्यो भने यो खोलो भनेको आफ्नो गन्तव्यबाट जहाँबाट आएको जुन ठाउँमा मिसिनुपर्छ त्यो ठाउँमा पुग्नुपर्छ। यसरी बिचबिचमा यसरी खोलो दबाउने अनि मान्छेको घर आँगन पुरियो सबै भन्ने। कपन खहरे खोला माथि जगडोलदेखि नै बग्दै आएको छ र यो लगभग यहाँका स्थानीयको अनुसार 3 किलोमिटरसम्म यसरी खोलालाई ढाकिएको छ र यो खोला खोल्ने काम अहिले भइरहेको छ। खोला खोल्ने क्रममा यहाँका बस्तीहरू निकै परेको भनेर यहाँका स्थानीयहरूले बताइरहेका छन्। तर पनि यो कामलाई महानगरले गरेको यो कामप्रति यहाँका स्थानीयहरू खुसी पनि देखिएका छन्। अब अहिले यो जुन यो खोला यो खोलेको त म त स्वागत गर्छु बालमुसालाई, तर अब निष्पक्ष होस्, कसैको क्षति पनि नहोस्, कसैको राजनीतिकरण नहोस्। तर गरिबले आजसम्म नेपाली जनताले बुझेका छैनन्, नेताले पालिएका छन्। 2078 साल असोज 5 गते यस कपन खहरे खोलाले उज्जवल विश्वकर्मा नामका एक बालकलाई बगाएको थियो। ती बालकलाई 6 दिन पश्चात ललितपुरमा भेटिएको थियो। यस्तो घटना कपनको खहरे खोलामा प्राय घटिरहन्छन्। बर्खाको समयमा त अझ यहाँ खोला आसपासमा रहेका बस्तीहरू डुबानमा पर्ने गरेको समाचार त हामीले सुनि नै रहन्छौँ। बर्खाको समयमा यहाँका बस्तीहरूको उठी बास नै लाग्ने गरेको थियो। तर अब त्यो नियति नदोहोरिन महानगरले अहिले यो कदम चालेको हो। क्यामेरामा सुशील बास्कोटाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, कपन, काठमाडौँ।
लगातार वर्षा र पहिरोका कारण सुदूरपश्चिम प्रदेशका 7 जिल्ला जोड्ने एकमात्र भीमदत्त राजमार्ग गएको एक सातादेखि बन्द छ। सडक विभागले राजमार्ग खुलाउने प्रयास गरिरहेको दावी गरे पनि अझै राजमार्ग सञ्चालनमा आएको छैन। यातायात अवरुद्ध हुँदा पहाडी जिल्लामा आवश्यक औषधि, खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको अभाव देखा पर्न थालेको छ। तर अझै राजमार्ग कहिले खुल्ने हो टुङ्गो छैन। गएको सोमबारदेखि भीमदत्त राजमार्ग अवरुद्ध छ। यो राजमार्ग सुदूरपश्चिमका पहाडी 7 जिल्ला जोड्ने एकमात्र राजमार्ग हो। राजमार्ग 7 दिनदेखि अवरुद्ध हुँदा सुदूरका पहाडी 7 जिल्लाका नागरिकहरूले शास्ति खेपिराख्नु परेको छ भने आवागमन पनि असहज भइरहेको छ। यो बाटो कहिलेसम्म सुचारू हुन्छ भन्ने अहिले यसै भन्न सकिने अवस्था पनि छैन। मेरो नाम लक्ष्मी थापा हो। कहाँदेखि आउनु भएको? म चितवनदेखि आएको हो। अनि अहिले यहाँ गैरासम्म जानलाई सडक अवरुद्ध छ है? हजुर, सुना त सुनेको थियो। अस्ति 1 हप्ता जति भइसक्यो अरे अवरुद्ध भएको। अहिलेसम्म खुलेकै छैन। कहिले खोल्ने हो पनि बनिसक्यो होला सोच्नु भएको थियो? हजुर, चलिसक्यो होला भनेर त्यही भएर त हिँडेको नि हिजो, नत्र त हिँड्नै थिएन घरदेखि। के गर्ने अब, सडकले पनि समस्या, अब समयले पनि समय अनुकूल भयो, यस्तै हुँदा पनि भयो। 7 दिनसम्म यसरी अवरुद्ध भइरहेछ सडक होइन, के भन्न चाहनुहुन्छ? अब यो सडकको लागि त अब यो राम्रो व्यवस्थित गरेर नलग्दा हुँदैन। अब राम्रो व्यवस्थित गरेर नै लगेपछि हुने हो। अब सालसालै हल्का फुल्का कटिङ गर्यो, अब टाला हाल्ने बाटो जस्तो नै भइरहेछ। अब राम्रोसँग दिगो हिसाबले काम गरेपछि राम्रो हुने हो। नत्र यस्तै अब जनताहरू सधैँ यस्तै दुःख पिरमा परिराख्ने। र यसरी पहिरो नियमित यो पानी वर्षासँगै पहिरो जाने क्रम पनि रोकिएको छैन। र अहिले यो घरका मानिसहरू जुन पहिरो पीडितहरू हुनुहुन्छ उहाँलाई चाहिँ सुरक्षित स्थानमा सारिएको छ। मेरो नाम महेश्वरी बोगटी हो। हाम्रो यहाँ अब पहिरो आएको छ अस्तिदेखि, अनि पानी पर्न पनि बन्द भएको छैन। त्यही भएर अब राति हामी सुत्न पनि सकेको छैनौँ के डर लाग्छ। अब राति आउँछ कि भनेर, अब सानो बच्चाहरू छन् बोकेर कहाँ दौडिने भन्ने जस्तो हुन्छ। त्यही भएर अब समस्या छ हामीलाई पनि। यसरी बीच बाटोमै सवारी साधनहरू अल्पत्र अवस्थामा छन् र यी सवारी साधनमा आएका यात्रुहरूको सामान बोकेर यहाँका स्थानीयहरूले आम्दानी गरिरहेका छन्। तपाईँको नाम भन्नु? मेरो नाम नवराज धामी हो सर। कसरी लिनुहुन्छ यो भारी बोकेको ज्याला तपाईँ? ज्याला चाहिँ कोही चाहिँ 500 पनि दिन्छन्, कोही 200 250 त्यही हेरी सर। कसरी हुन्छ ज्यालाको रेट? ज्यालाको रेट अब वेट अनुसार गरे हो अहिलेसम्म। दिनमा कतिको कमाइ भइरहेछ? दिनको अहिले लगभग 5-7 दिन भयो सर। हल्का फुल्का लगभग दिनको 1.5-2 हजार त्यसै भइरहेछ। तपाईँको नाम भन्नु त? मेरो नाम महेश्वरी खड्गा। अहिले के गरिरहनु भएको तपाईँ? अहिले केही नै, यो भारी पुऱ्याइदिएको यो बिमारी रहेछन् बम्बईबाट आएका, यहाँ खुट्टा चोट लाएर रहेछ, अनि तिनको भारी माथिसम्म पुऱ्याइदिएको बससम्म। कति जति ज्याला लग्नुहुन्छ तपाईँहरू? त्यही 200 जति होइन? 200। अरू त अब बलिया छन्, ठुलो भारी उचाउँछन्। म त कमजोरी छु नि त, बुढो मान्छे। ठुलो भारी उठाउनेले ठुलै 500 600 700 लान्छन् होइन। म त 200 भन्दा माथि गएको छैन। मेरो शङ्कर धामी हो, म गाडी चालक हो। आज मलाई 22 गतिदेखि हो होइन, 22 गति बिहानदेखि हो। आजसम्म लगभग 6 दिन भइसक्यो। 6 दिन हुँदासम्म पनि बाटो अहिले खोल्न सकेको छैन। किनभने चाहिँ सबैको यो हाम्रो प्रदेशको कमजोरी हो कि अब कसको कमजोरी होइन, अहिलेसम्म कमजोरी नै भनौँ न। अब 7 दिनसम्म साला यत्रो 7 जिल्ला पाहाड हिँड्ने बाटो हो होइन, अहिलेसम्म खोल्न सकेको छैन। अब के रोड विभागको कमजोरी हो कि अब होइन। हामीले अहिलेसम्म 7 लगभग 5-6 दिन पुरा भइसक्यो। अहिले आज मलाई यहाँ पुगेको 7 दिन पुरा भइसक्यो। यो अब 1 हप्तासम्म पनि सडक सुचारू हुन सकिरहेको छैन। खास समस्या के हो? समस्या त यहाँ ठुलो स्लाइड भयो। हाम्रो चाहिँ यो सबै हाम्रो 400 मिटर टोटल लेन्थमा चाहिँ माथिबाट पहिरो र बाँकी 100 मिटर चाहिँ रोडै तल चाहिँ भाँसिएको अवस्था रह्यो। यसले गर्दाखेरिमा चाहिँ सडक सञ्चालनमा निकै कठिन अवस्था सिर्जना भयो। हामीसँग के हाम्रो संयन्त्र कमजोर संयन्त्र हो? 1 हप्तासम्म यसरी बाटो अवरुद्ध हुँदाखेरि पनि 100 मिटर पनि खोल्न नसक्नु? नै, यो परिस्थिति नै यस्तो जटिल अवस्था छ। तपाईँले अहिले देखिराख्नु भएको छ, माथिबाट पानी पनि परिरहेको अवस्था छ। यसले गर्दाखेरिमा चाहिँ हामीले कामलाई प्रोसिड गर्न नै एकदम अप्ठ्यारो अवस्था आएको छ कि हामीले काम गर्ने इन्भाइरोमेन्टै क्रिएट गर्न सकेका छैनौँ। यहाँ चुनौती चाहिँ त्यो रहेको छ अहिलेलाई। नियमित जसरी सुचारू हुन अझ कति समय यति लाग्ला? यो त अहिले हामीले जस्ट हिजो ट्र्याक ओपन भयो, गाडी चाहिँ माथिबाट तल चाहिँ सजिलै अलिकति पास भइरहेको छ। तलबाट माथि पनि बिहान अलिकति लाइट भेहिकलहरू पास भएको अवस्था हो। र अहिले पनि हामीले प्रयास गरिरहेका छौँ। र अब लाग्छ भोलिबाट हामी चाहिँ यहाँ गेबिएनको काम गर्छौँ। अब यो लिगमा चाहिँ जुन जति ढुङ्गा राख्दा पनि हाम्रो चाहिँ यो चाहिँ दब्यो।
त्यही भएर हामीले चाहिँ यहाँ अब ग्याबिन राखेपछि त्यसको फङ्सनिङ कस्तो हुन्छ, त्यसपछि नै के कस्तो हुन्छ, कहिले सकिन्छ, त्यो त्यसपछि मात्रै भन्न सक्ने अवस्था त हुन्छ। गएको 7 दिनदेखि भीमदत्त राजमार्ग अवरुद्ध छ। गन्तव्यमा हिँडेका सवारी साधनहरू बीच बाटोमा अल्पत्र छन्। सुदूरका पहाडी 7 जिल्लाका नागरिकले शास्ति खेपिराख्नु परेको छ। यो सडक खुलाउनका निमित्त गरिएको प्रयत्न मात्र कम छैन, हाम्रो सरकारी संयन्त्र कति कमजोर छ भन्ने कुरा प्रष्ट पारिदिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, बुढीतोला, कैलाली। विभिन्न देश पठाउने प्रलोभनमा नेपालमा बन्धक बनाएर यातनापछि फिरौती माग्ने गिरोह सक्रिय रहेको पाइन्छ। उक्त गिरोहमा संलग्न रहेको आरोपमा प्रहरीले 5 बंगलादेशी सहित 7 जनालाई पक्राउ गरी काठमाडौँमा सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शरीर बन्धक बनाएर फिरौती मागेको आरोपमा 2 नेपाली सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बंगलादेशी 5 जना छन्। पक्राउ पर्ने नेपाली दुवै महिला हुन्। सिन्धुपाल्चोक बलेफी 6 की 27 वर्षीय तारा नेपाली र इलाम चुलाचुली 4 की 33 वर्षीय रोशनी राईलाई पक्राउ गरेको हो। बंगलादेशकै अरू 3 जना फरार रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। गिरोहले दुबई, मलेसिया, पोल्यान्ड र क्रोएसिया सहितका देशमा पठाउन भन्दै 8 जना बंगलादेशी नागरिकलाई 1 महिना अघि नै नेपाल ल्याएको पाइएको छ। उनीहरूलाई विभिन्न प्रक्रियाका लागि समय लाग्ने भन्दै 8 देखि 10 दिनमा होटल फेरेर राख्ने गरेको पाइएको हो। 10 लाख बंगलादेशी टाकामा ती देशमा पठाइदिने प्रलोभनमा पारेको पीडितको भनाइ छ। ये लोगों का हम लोगों को लेके एयरपोर्ट का साइड में एक होटल में लेके आया। बाद में उधर हम लोगों को रखा 10 दिन तक। हम लोग उधर 10 दिन बहुत कष्ट से रुका। फिर हम लोगों का और एक आंटी का 2 आदमी को लेके आया उधर दूसरे स्टेट का। उधर को वो लोगों को दूसरा होटल में बंद करके रखा 1 महीने तक। वो लोगों को टॉर्चर करता है उधर रख के। वो लोगों को टॉर्चर सुनने दूसरा नेपाली लड़की सुन के वो नेपाली पुलिस को इन्फॉर्म किया। बाद में वो नेपाली पुलिस उधर जाके वो लोगों को उद्धार किया। उद्धार करने के बाद उन लोगों से पता चला कि हम भी इधर किडनैपर का पास है। तो हम लोग मालूम नहीं है। हम लोग तो ऐसा सोचेगा जो ये लोग जो करेगा हम लोग का भला के लिए ही करेगा, कि हम लोग का देश का आदमी है ना। तो ये लोग इतना बुरा है, घटिया है, ये हम लोग का मालूम नहीं था। बाद में उसको वाइफ भी है इधर, उसको भी मेरा टॉर्चर किया। उसको भी मारा वो लड़का। हाँ, उसको भी मारा, मेरे को भी टॉर्चर किया, मेरे को भी मारा। बोला एक रूम में हम लोग का बोला इधर आस्ते तुम लोग रहेगा, दूसरा जगह में नहीं जाएगा। बोला से चाकू रखा, बोला जे तू उसको घर के फोन कर, बाद में टाका बेच, नहीं है तो उसको मार देगा। वो बाद में मेरा घर वाला बहुत पेरस में है, वो घर से पैसा भेजा अकाउंट में है, मेरे पास वो अकाउंट में है, वो में भी दिया। वो घर में पहला 7,50,000 भेजा, बोला दो ये पैसा से नहीं होगा और भी बेच। बाद में मेरा पापा मामा वो सब मिलके और भी 7 लाख डाला। पीडितले रकम दिन नमानेपछि बन्धक बनाएर यातना दिएको गुनासो गरेका छन्। पीडितका अनुसार उनीहरूले पीडितहरूलाई विभिन्न अखडामा लगेर मोबाइल, पासपोर्ट र साथमा भएको पैसा नियन्त्रणमा लिई कुटपिट समेत गरी यातना दिएको भिडियो बनाउने गरेका थिए। सोही भिडियो पठाएर परिवारसँग रकम असुलेको खुलेको हो। पैसा नपठाएमा ज्यान मार्ने धम्की दिएर 1 जनाबाट 20 लाखसम्म बंगलादेशी टाका फिरौती लिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ, जुन नेपाली रुपैयाँमा 24 लाख भन्दा बढी हुन्छ। पीडित मध्ये प्रहरीले 2 महिला सहित 8 बंगलादेशी नागरिकको उद्धार गरेको छ। महिलाहरूलाई पार्लर लगायतका ठाउँमा काम गर्न बाध्य बनाएको र यौनजन्य दुर्व्यवहार समेत भोग्नु परेको पीडितले प्रहरीसँग बताएका छन्।
पीडित भएर बङ्गलादेशी महिलाहरू पनि आउनु भएको छ। हामी उहाँहरूलाई पनि रेस्क्यु गरेका छौँ। त्यो रेस्क्यु गर्ने कुराले चाहिँ हामीलाई अर्को एउटा कुराहरू पनि थप अनुसन्धानको लागि बाटो खोलिदिएको अवस्था छ। मसाजमा उहाँहरू प्रयोग हुने अवस्था बनेको अवस्था पनि देखिन्छ हाम्रो उसमा। त्यसले हामीले मसाजबाटै हामीले उनीहरूलाई रेस्क्यु गरेर लिएर आएको अवस्था छ। बङ्गलादेशी यहीँ नेपालको मसाजमा र पोल्यान्ड लाने भन्ने हिसाबले र ट्रान्जिटमा ल्याएको हिसाबको अवस्था पनि छ र केही समयको लागि भनेर यहाँ मसाजमा पनि लिएर जाने अवस्था पनि बनेको छ। र यो ब्युटी पार्लरमा काम लगाउने मसाजमा गर्न लगाउने र अलिकति यो यहाँहरूलाई भन्दाखेरि हामीले अहिले प्रारम्भिक अनुसन्धानमा केही हिसाबले यो यौन दुर्व्यवहारको कुराहरू पनि हामीले प्रारम्भिक रूपमा देखिसकेका छौँ। त्यसैले त्यो कुराहरू पनि पीडितहरूले भन्ने अवस्था बनेको छ। यसमा पनि थप अनुसन्धान हामीले जारी राखेका छौँ। पीडितको संख्या अझै बढी हुन सक्ने प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध अपहरण तथा शरीर बन्धक र संगठित अपराधको कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि आइतबार प्रहरी परिसर काठमाडौँ पठाइएको छ। क्यामेरामा जया तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुन तस्करीमा उच्च स्तरीय छानबिनको अडानसँगै एमाले माग्यो गृहमन्त्रीको राजीनामा। प्रधानमन्त्रीले समेत पदमा बस्ने नैतिकता गुमाएको जिकिर। कांग्रेसमा पनि उठ्यो उच्च स्तरीय समितिको माग। सुन तस्करसँगको सम्बन्धलाई लिएर माओवादी उपाध्यक्ष महरामाथि पार्टी भित्रै उठ्यो प्रश्न। आफू निर्दोष रहेको प्रमाणित गर्न पदाधिकारी बैठकको चेतावनी। राज्यका नीति र नियमन निष्फल बनाउन एकपछि अर्को स्वार्थ समूह सडकमा। निजी विद्यालय सञ्चालक विधेयक रोक्न सफल। चिकित्सा शिक्षा आयोगलाई झुकाउन दबाब जारी। अर्थतन्त्र चलायमान बनाउनका लागि सहयोगी नीति ल्याउन राष्ट्र ब्याङ्कलाई अर्थमन्त्रीको आग्रह। ब्याजदर घटाउनु पर्ने निजी क्षेत्रको मागमा गभर्नर सकारात्मक। र पाकिस्तानमा भएको चरमपन्थी हमलामा 4 जना चिनिया इन्जिनियर सहित कम्तीमा 13 को मृत्यु, 27 घाइते। बलोच आतंकवादी संगठनले लियो जिम्मेवारी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.